कोरोना भाइरसको संक्रमण फैलने जोखिमका कारण सरकारले देशलाई भोलिदेखि लकडाउन गर्ने निर्णय गरेको छ। संक्रामक रोग ऐन 2020 दफा 2 दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहाय बमोजिमको आदेश जारी गरेको छ। 1. औषधि उपचार खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। 2. अनुमति प्राप्त सवारी साधन स्वास्थ्य कर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान तोकिएका अन्य उडानहरू बाहेक सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य सुरक्षा खाद्य वस्तु खानेपानी दुध विद्युत दूरसञ्चार सूचना तथा सञ्चार भन्सार क्वारेन्टाइन फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। 5. औषधि तथा स्वास्थ्य उपकरण खाद्य वस्तु खानेपानी दूध इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रका सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रामक रोग ऐन 2020 दफा 2 उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकरर गर्ने र सोको लागि स्थानीय प्रशासन ऐन 2028 समेत आवश्यकता अनुसार प्रयोग गर्ने र 8. संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अवहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय गर्ने। आज उच्च स्तरीय कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण समन्वय समितिको बैठकमा थप 2 निर्णय भएका छन्। ती 2 निर्णयहरूमा एउटा निर्णय चाहिँ खास गरी कोरोना भाइरससँग सम्बन्धित क्वारेन्टाइनमा राखिने व्यक्तिहरू, त्यसमा पालना गर्नुपर्ने विधिहरू, त्यहाँ हुनुपर्ने पूर्वाधारहरू, त्यहाँ सेवारत रहनुपर्ने डाक्टरहरू र गर्नुपर्ने सबै सुरक्षित उपायहरूलाई अपनाउने गरी काम गर्नलाई क्वारेन्टाइन व्यवस्थापन मापदण्ड 2076 स्वीकृत गरिएको छ। दोस्रो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा आजैदेखि बलम्बो स्थित सशस्त्र प्रहरी बल नेपालको अस्पताल, जसलाई हामीले डेडिकेटेड आइसोलेटेड हस्पिटलको रूपमा निर्णय गरिसकेका छौँ, त्यहाँ चाहिँ COVID-19 रोकथाम नियन्त्रण र उपचार सम्बन्धी कार्य नेपाली सेनाको चिकित्सकहरूको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यकता अनुसार सरकारी, सामुदायिक र निजी क्षेत्रका चिकित्सक, नर्स र स्वास्थ्य कर्मीको परिचालन गरी तत्काल सुरु गर्ने, यसको लागि रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र र अर्थ मन्त्रालय आवश्यक समन्वय गर्ने निर्णय भएको छ। 2 कुरा हो, एउटा त क्वारेन्टाइनमा राखिएकै छ, अब त्यो स्वास्थ्य मन्त्रालयबाट त्यो जानकारी हुने नै छ, त्यसरी जबरजस्ती गर्नेलाई हामीले कानुनी कारवाही गर्न भनेर सम्बन्धित निकायलाई आदेश दिइसकेको स्थिति छ।